हाम्रो देशको यो खिचडी निर्वाचन प्रणाली यो अत्यन्त महँगो अत्यन्त विकृतिमूलक निर्वाचन प्रणालीलाई संशोधन गरेर समानुपातिक निर्वाचन प्रणाली तर्फ अगाडि बढ्नु पर्दछ जहाँ राजनीतिक दल या उम्मीदवारले खर्च नगर्न पाउने व्यवस्था या आर्थिक रूपले अत्यन्त सरल र सुलभ र खर्च नहुने खालको निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली जुन अहिले दुनियाका करिकरी 71 वटा देशमा सफलतापूर्वक अभ्यास गर्दै आएको छ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। संविधान जारी हुँदाकै वखत हाम्रो गम्भीर केही विषयहरूमा गम्भीर आपत्ति र विमतिहरू र फरक विचारहरू रहेका छन्। त्यसलाई सम्बोधन गर्नका लागि संविधान संशोधनको आवाज हामीले पटक पटक उठाइरहेका छौँ। त्यसमा मूलभूत राजनीतिक मुद्दा भनेको अहिलेको यो वेस्टमिन्स्टर मोडेलको यो संसदीय प्रणालीले नेपालमा न राजनीतिक स्थिरता दिन सक्यो, न संघीय गणतन्त्रलाई बलियो बनाउन सक्यो, न आर्थिक विकासतर्फ नै मुलुकलाई बढाउन सके। र यो करिब करिब धेरै लामो प्रयोग हाम्रै आफ्नै अनुभवबाट पनि यो प्रणाली सफल हुन सकेको छैन। त्यसर्थ राजनीतिक स्थिरता लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्ने र तीव्र रूपले अब आर्थिक क्रान्ति आर्थिक परिवर्तनको बाटोबाट समृद्धितर्फ लैजानका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणालीमा या सरकार प्रमुख या राष्ट्र प्रमुख कार्यकारिणी हुने र जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था र समानुपातिक संसद रहने र संसदले संसदीय कार्य व्यवस्थापकीय कार्य व्यवस्थापिकाले गर्ने कार्यमा सीमित रहने र कार्यकारिणी राष्ट्रपतिले सरकार निर्माण गरेर कार्यकारिणी अधिकारको उपयोग गर्ने र स्वतन्त्र र निष्पक्ष न्यायालय राजनीतिक हस्तक्षेप र कार्यकर्ताको नियुक्ति राजनीतिक प्रभावबाट मुक्त स्वतन्त्र र सक्षम न्यायालयको व्यवस्था गर्नका लागि वर्तमान संविधान नै संशोधन गर्नुपर्दछ। दोस्रो, निर्वाचन प्रणाली। हाम्रो देशको यो खिचडी निर्वाचन प्रणाली यो अत्यन्त महँगो अत्यन्त विकृतिमूलक निर्वाचन प्रणालीलाई संशोधन गरेर समानुपातिक निर्वाचन प्रणाली तर्फ अगाडि बढ्नु पर्दछ जहाँ राजनीतिक दल या उम्मीदवारले खर्च नगर्न पाउने व्यवस्था
या आर्थिक रूपले अत्यन्त सरल र सुलभ र खर्च नहुने खालको निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली जुन अहिले दुनियाका करिकरी 71 वटा देशमा सफलतापूर्वक अभ्यास गर्दै आएको छ त्यो निर्वाचन प्रणाली तर्फ जानु पर्दछ। अहिलेको निर्वाचन प्रणालीले अत्यन्त विकृतिहरूलाई नै अगाडि बढाएको छ, अति खर्चिलो भएको छ। यस्तै निर्वाचन प्रणाली निरन्तर रहने हो भने सामान्य नागरिकले चुनावै लड्न सक्ने अवस्था रहन्न र निर्वाचनमा खास गरिकन किसान मजदुर या मध्यम वर्ग काले त आँटै गर्न गाह्रो हुन्छ। त्यस कारणले चुनावलाई सरल र सस्तो बनाउने सहज निर्वाचन प्रणाली भनेको समानुपातिक निर्वाचन प्रणाली नै हो।